नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बाँकी र बर्दियाका दुई स्थानमा निर्माणाधीन चार लेन सड़क निर्माणको काम वर्षौंदेखि अलपत्र। समयमा निर्माण सम्पन्न नहुँदा जोखिम यात्रा गर्न बाध्य। अर्घाखाँचे स्थित लुम्बिनी प्रदेश सरकारका मन्त्री चेतनारायण आचार्यको घरमा चोरी। घर कोही नभएको मौका छोपी चोरी भएको प्रहरीद्वारा जानकारी। मिथिलाञ्चल सहित मधेस प्रदेशका केही जिल्लामा आज पनि होली। एक आपसमा रंग दलेर खुसियाली साटासाट गर्दै। र 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। महिलाहरू अझै पनि अधिकार र समानताका लागि संघर्ष गर्नुपरेको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। बाँके र बर्दियामा चार लेन सड़क निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचारबाट। सड़क डिभिजन नेपालगंज अन्तर्गत बाँके र बर्दियामा दुई स्थानमा निर्माणाधीन चार लेन सड़क निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण बाँकेको खजुरामा निर्माणाधीन चार लेन सड़क निर्माणमा ढिलाइ हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। निर्माण कम्पनीको चरम लापरवाही र ढिला सुस्तीका कारण बाँकेको खजुरामा निर्माणाधीन सडक लामो समयदेखि अलपत्र परेको छ। 2074 सम्झौता गरी बाँकेको खजुरामा 1800 मिटर र बर्दियाको गुलरियामा 2200 मिटर लम्बाइको चार लेन सडक निर्माण थालिएको थियो। खजुरमुखी निर्माण सेवाले 2077 असोजमा सम्पन्न गर्ने गरी 21,49,00,000 भ्याट समेतको लागतमा निर्माण थालेको हो। तर सडक हालसम्म पुरा नहुँदा सर्वसाधारण तथा यात्रुहरूले शास्ति खेप्नु परेको छ। यो ठेकेदारले ठेका लिइसकेपछि सडक विभाग अथवा राज्यबाट त्यो ठेकेदारलाई परिचालन गर्ने जुन प्राविधिकहरू हुन्छ, त्यो प्राविधिकहरूले चाहिँ ठेकेदारलाई समयमा काम गर्न जोड दिने, आफै उपस्थित भएर काम गराउने इत्यादि गर्नुपर्नेमा राज्य कता कता चुके जस्तो मान्ने मैले मान्ने। यो बन्न लागेको पनि पाँच वर्ष तकमिन भइसक्यो यो बाटो है। अब अब यहाँको स्थानीय निकायलाई पनि अब जानकारी गराएको छौँ, गाउँपालिकालाई पनि, त्यसले पनि कुनै चासो देखाए जस्तो लाग्दैन। धुवा धुलो अब देखिरहनु भयो, प्रत्यक्ष रूपमा तपाईँले भिडियो गरिसक्नु भयो कस्तो अभिगत छ यहाँ। पसलेहरूलाई पनि गाह्रो छ, गरिखानालाई मुस्किल छ। सडक डिभिजन कार्यालयका अनुसार निर्माण कम्पनीले विभिन्न वाहना देखाउँदै 2078 चैत 30 पहिलोपटक म्याद थप गरेको थियो। तर उक्त समयावधिमा पनि निर्माण गर्न नसकेपछि 2079 पुष 29 सम्पन्न गर्ने गरी दोस्रो पटक म्याद थप गरेको थियो। तर दोस्रो पटकको म्याद सकिएको 1.5 महिना बितिसक्दा समेत निर्माण कार्यले पूर्णता पाउन सकेको छैन। ठेकेदारको चरम लापरवाहीका कारण निर्माण कार्यमा ढिलाइ भएको र नियामक निकायले समेत कुनै पनि कारवाही नगरेको भन्दै स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्। यो जुन खजुराको जुन बाटो छ, लगभग चाहिँको 2 किलोमिटर बाटो, लगभग 4-5 वर्ष भइसक्यो। अब यसमा कसलाई दोषी भनौँ? या सरकार नेपाल सरकार नीति त्यही हो कि, अनि या ठेकेदारहरूको लापरवाही हो कि? यो बाटो छिटो छिटो हुनुपर्ने, महेन्द्रनगरसम्म जाने बाटोलाई बिचैमा 1.5 किलोमिटर चाहिँ होसेर ल्याएर म बनाउँछु भन्ने एउटा चाहिँ गाउँपालिका प्रमुख नै ठेकेदार बनेपछि यो चाहिँ विगतका सरकारसँग पनि मिलिमत भएको जस्तो लाग्छ। किनभने यो अहिलेसम्म यहाँ किन आँखा गएको छैन? अस्ति भर्खरै चाहिँ भौतिक चाहिँ पूर्वाधार मन्त्री नारायण गाई श्रेष्ठ पनि आएर उहाँले चाहिँ ठाडो निर्देशन दिँदा पनि यो बाटो बनेको छैन। सडक डिभिजन कार्यालय नेपालगञ्जका अनुसार पटक पटक काम चाँडो सक्न ताकेत गरेको दावी गरेको छ। 2074 काम सुरु भए यता निर्माण कम्पनीले करिब 18 करोड भ्याटसहित भुक्तानी लिइसकेको छ। कानुनी प्रक्रियाअनुसार पेस्की जफत गर्ने, कालो सूचीमा लगेर भुक्तानी भएको रकम पुनः ब्याजदरसहित असुल उपरक हुने गरी प्रक्रियामा जाने तयारी गरेको सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। 2074-12-29 सम्झौता भएको, त्यो सुरु सम्झौता बमोजिम चाहिँ 2077-6-28 सम्पन्न गर्नुपर्ने हो। तर हाल अब म्याद थप पश्चात चाहिँ 2079-29 कायम रहेको थियो, हाल चाहिँ म्याद सकिसकेको अवस्था छ। कानुनी प्रक्रिया अब यस पेस्की जखत गर्ने, जस्तो अब कालो सूचीमा लगेर चाहिँ फेरि त्यो भुक्तानी भएको रकम पुनः त्यो ब्याज दरमा असुल उपर हुने गरी चाहिँ गर्ने प्रक्रियामा लान्छौँ।
निर्माण कम्पनीले काममा लापरवाही गर्दा नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत खजुरा र गुलरिया सडकमा खाल्टाखुल्टी परेका छन्। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। विकास निर्माणका काममा ठेक्का लिएर मनोमानी र लापरवाही गर्ने ठेकदारलाई सम्बन्धित निकायले कारवाही नगर्दा निर्माण कार्यमा अराजकता मौलाएको छ, जसका कारण राज्यको लगानीको दुरुपयोग हुनुका साथै जोखिमपूर्ण र जीर्ण सडकले नागरिकलाई शास्ति हुने गरेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अब लुम्बिनी प्रदेश सरकारका मन्त्रीको घरमा चोरी भएको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारका मन्त्री चेतनारायण आचार्यको घरमा चोरी भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका एक हटारी नेटा स्थित मन्त्री आचार्यको घरमा गैराती चोरी भएको हो। लुम्बिनी प्रदेशका खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्री आचार्य र उनको परिवार घरमा नभएको मौका छोपी चोरी भएको प्रहरीले जनाएको छ। घरका सबै कोठाको तालचा फुटालेर चोरी भएको छ। के कति चोरी भयो भन्नेबारे थाहा नभएको प्रहरीले जनाएको छ। छिमेकीहरूका अनुसार यसअघि पनि आचार्यको घरमा चोरी भएको थियो। त्यसबेला त्यति धेरै क्षति नभए पनि यसपालि सबै तालचा फोडेको र सामानहरू लगेको उनीहरूको भनाइ छ। करिब डेढ महिना अघि पुसको 28 गते पनि आचार्यको घरमा चोरी भएको थियो। पटक पटकको चोरीका घटनाका कारण छिमेकीहरूले समेत असुरक्षित भएको महसुस गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशका केही जिल्लामा आज होली पर्व मनाएको सम्बन्धी प्रसङ्ग। मध्य प्रदेशका केही जिल्लामा आज पनि होली पर्व मनाइएको छ। मध्य प्रदेशको सप्तरी, बारा, धनुषा लगायतका जिल्लामा आज पनि एक आपसमा रङ्गहरू दलेर होली मनाइएको छ। मंगलबार माछा मासु नखाने, त्यसै दिन सप्तरीमा 5 जनाको ज्यान जाने गरी भएको मलेट घटना तथा मिथिला पञ्चाङ्गले समेत बुधबार होली पर्व मनाउने तिथि देखाएकाले आज बुधबार होली पर्व मनाएका छन्। आज विभिन्न कल्प तथा सङ्घ संस्थाले पनि मटका फोर, जोगिरा लगायतका कार्यक्रम गरी होली पर्व मनाएका हुन्। एक आपसमा रङ्ग अबिर दल्ने, होली गीत गाउने र डम्फू बजाएर रमाइलो गरेका छन्। श्रेता युगमा वसन्त ऋतुको आगमन सँगै राम र सीताका साथीहरूले होली खेलेको सम्झनामा होली पर्वको सुरुवात भएको धार्मिक विश्वास रहिआएको छ। 2073 साल फागुन 23 गते सप्तरीमा 5 जनाको ज्यान गएको मलेट घटना भएकाले पनि भएपछि हामीहरू होलिका दहन गर्छौ, त्यसपछि मनाउँछ त्यो के भन्छ कि हजुरको पहलादलाई कुवाले त्यो आगोमा बसाएर उसलाई मार्न खोज्यो। त्यस अगाडि त्यो भगवान्ले आएर उहाँलाई पहलादले रक्षा गर्नुभयो। त्यसपछि पहलाद बच्यो र होलिका भन्ने महिला चाहिँ जलेपछि मात्रै हामीहरू के भन्छ होली मनाउँछौँ। आजकलका युवाहरू होलीको सँगसँगै रक्सी, दारू, मासुहरू खाएर रक्सीमा रमाउने विकृतिहरू देखिएका छन्, जसले गर्दा यो रक्सी खाएर मातिएर एक अर्कासँग झैझगडा गर्ने, कपडाहरू च्यात्ने, यसलाई नराम्रो अर्थमा लिने पनि केही अर्थमा देखिएको छ। तराई मधेसमा एक अर्कासँग माया प्रेम स्नेह बढाउन र बिग्रेको सम्बन्धलाई पुनः सुधार गर्नका एक आपसमा रङ्ग तथा अबिर दलेर होली मनाउने चलन छ। अब धनुषाको जनकपुर धाममा पनि आज धुमधामका साथ होली मनाइएको सम्बन्धी प्रसङ्ग। जनकपुर धाम लगायत आसपासका क्षेत्रहरूमा आज धुमधामका साथ होली मनाइएको छ। बिहानैदेखि नगरको विभिन्न स्थानमा युवा युवतीहरू एक अर्कालाई रङ्ग अबिर दलले होली पर्व मनाएका छन्। 15 दिने मिथिला मध्यमा परिक्रमा तथा अन्तगृह परिक्रमाको एक दिनपछि जनकपुर धाममा होली मनाउने चलन भए अनुसार आज बुधबार होली पर्व मनाइएको हो। होलीका लोकगीत सङ्गीतले आज बिहानैदेखि जनकपुर धाम गुन्जयमान भएको छ। फागु पूर्णिमाको दिन आफ्नो कुल देवतालाई अबिर सिन्दुर चढाई पूजा गरिन्छ। विभिन्न परिकार बनाई खुसियालीका साथ खाने खुवाउने चलन रहेको छ। खानापछि एकअर्कालाई अनुहारमा मारी माया प्रेम बाँड्ने चलन छ।
एकदमै अपन्त एकदमै खुसी छु म तराईको जस्तो होली हाम्रो मिथिलाको जस्तो होली कहीँ छैन यति रमाइलो खुसियालीके रूपमा मनबै छी माहौललाई चाहिँ रङ्गके तरह हर आदमीको जीवनमे एगो खुसीके रङ्ग भरे तेहन तरिकासँग हमसब होली महोत्सव मनबै छी खास करके हिन्दू सबके लागि तऽ ई तऽ बहुत बड़का महान पर्व छै आ हमर सबके महावीर चौकमे ई मटका फोड़ कार्यक्रम होइ छै ई प्रत्येक वर्षके भाती हमसब बहुत बेर आयोजना कैले छी आ ई वर्षाके कारण तऽ किछु तऽ किछु दिक्कत भए रहलै लेकिन महावीर चौकके जे बैनर छै ने दिनभरि नै युवा युवती भेला भई घरमा गई होली सम्बन्धी गीत गाउने एकअर्कालाई अबेर लगाई नरिवल सुपारी बदाम तथा छोकडा दिई स्वागत गर्ने चलन रहेको छ यसले एकअर्का बीचको सम्बन्ध बढाउने माया साटासाट गर्ने र भातृत्व तथा सद्भाव बढाउने विश्वास ल्याइन्छ यस अवसरमा मध्य प्रदेश सरकारले आज पनि सार्वजनिक बिदा समेत दिएको छ प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको विश्रामपछि पुनः स्वागत छ अन्त्यमा आज अन्तर्राष्ट्रिय नारी दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाएको सम्बन्धी समाचार हरेक वर्ष जस्तै यस वर्ष पनि मार्च 8 तारिकको दिन 113 अन्तर्राष्ट्रिय नारी दिवस जिल्लाभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ महिलाको हक अधिकार पहिचान र सम्मानका लागि भएको संघर्षको सम्मान स्वरूप यस दिन अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको रूपमा मनाउने चलन छ यस वर्ष 113 अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ लैङ्गिक समानताका लागि पहिलो आधार सृजनात्मक प्रविधिमा महिलाको पहुँच भन्ने राष्ट्रिय नाराका साथ देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको छ दिवसको अवसरमा बझाङको जय पृथ्वी नगरपालिकाले विभिन्न कार्यक्रमको आयोजना गरेको छ नगरपालिकाले देउडा व्यक्तित्व कला नारा जुलुस सहित दिवस मनाएको छ यता बाँकेको जानकी गाउँपालिकाले पनि एक कार्यक्रमको आयोजना गरी 113 अन्तर्राष्ट्रिय नारी दिवस मनाएको छ कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष रामप्यारी यादवले नारीमाथि सानै उमेरदेखि हिंसा हुने गरेको बताएकी छन् 2074 निर्वाचन लडेदेखि बाहिर निस्किन पाएको यादवले गुनासो गरिन् निर्वाचन जितेर आइसके पश्चात पालिकामा समेत लैङ्गिक हिंसा भइराखेको बताइन् औरत अब कोई से कमजोर नहीं है औरत चाहे तो पूरा घर बिगाड़ सकत है औरत चाहे तो पालिका बना सकत है मिले भ्रष्टाचार पालिका भ्रष्टाचार जब घर के गुजरा लगाई के बाहर तो कैसे पालिका भ्रष्टाचार बाहर के पालिका मुक्त कर दे कार्यक्रममा पालिका अध्यक्ष छबन खा प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाङ्गी लगायतको सहभागिता रहेको थियो विश्व महिला आन्दोलनको हालसम्म प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै लैङ्गिक समानता हासिल गर्ने उद्देश्यसहित हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउने चलन छ नारी मुक्ति आन्दोलनकी प्रेरणाता क्लारा जेटकिनले सन् 1911 मार्च 8 महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन सुरु गरिएको हो नेपालमा पनि महिला दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने चलन छ आजको दिन महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले र्याली गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छन् हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक बाँकी र बर्दियाका दुई स्थानमा निर्माणाधीन चार लेन सडक निर्माणको काम वर्षौंदेखि अलपत्र समयमा निर्माण सम्पन्न नहुँदा जोखिम यात्रा गर्न बाध्य अर्घाखाँची स्थित लुम्बिनी प्रदेश सरकारका मन्त्री चेत नारायण आचार्यको घरमा चोरी घरमा कोही नभएको मौका छोपी चोरी भएको प्रहरीद्वारा जानकारी मिथिलाञ्चल सहित मधेस प्रदेशका केही जिल्लामा आज पनि होली एक आपसमा रङ दलेर खुसियाली साटासाट गर्दै र 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो महिलाहरू अझै पनि अधिकार र समानताका लागि सङ्घर्ष गर्नुपरेको गुनासो प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टेलिभिजन नमस्कार